परीक्षामा प्रश्नपत्र आउट र डिभाइस प्रयोग प्रकरणमा आइओएमकै जिम्मेवार व्यक्ति संलग्न रहेको आशंका प्रहरीले गरेको छ। यो प्रकरणलाई लिएर प्रहरीले अहिले छानबिन समेत अघि बढाएको बताएको छ। विद्युतीय उपकरण सहित पक्राउ परेका विद्यार्थी र नक्कली परीक्षार्थीको बयानका आधारमा प्रहरीले आइओएमकै अधिकारीहरूको संलग्नता रहेको आशंका गरेको हो। एमबिबिएस प्रवेश परीक्षाका क्रममा 3 परीक्षा केन्द्रबाट प्रहरीले विद्युतीय उपकरण सहित केही परीक्षार्थीलाई पक्राउ गरेको थियो। प्रहरीले तत्कालै परीक्षा केन्द्रबाटै प्रश्नपत्रको फोटो खिचेर भाइबर मार्फत मेडिकल काउन्सिल र आइओएमका डिन डाक्टर जगदीश अग्रवाललाई समेत पठाएको प्रमाण विद्यार्थीहरूले नै सार्वजनिक गरिदिएका छन्। कुनै सेन्टरमा 2 एडमिट कार्ड, एउटा हामीले पाएको र एउटा आइओएम अफिसियलले राख्नु भएको, कुनै सेन्टरमा त्यो चेक भएको र कुनै सेन्टरमा त्यो चेक नभएको, कोही विद्यार्थी कुनै सेन्टरमा पुरै ब्रासलेटदेखि इयरिङ्स लेखि नथिङ अलाउड र कुनै सेन्टरमा चाहिँ ब्रासलेट लगाएको मेरो विद्यार्थी पछाडि बसिरहेछ। आई मिन भन्नाले त्यो ऱ्यान्डमनेस कसरी भयो त? जब हजुरको विज्ञप्तिमा देखाउनु भइरहेछ सेक्युरिटी एकदम कडाले भएको छ इक्जाम भनेपछि कहीँनिर ग्याप किन छुट्यो त? त्यो ग्यापको लागि एकजनामा त्यो ग्याप पाएर कोही एकजना विद्यार्थीले 99 ल्याइदिइरहेछ 98 ल्याइदिएछ भने हामी त मर्कामा पऱ्यौँ नि त। अपराध महाशाखाका अनुसार आइओएमकै छात्रावासबाट चिट चोर्न प्रयोग भएको विद्युतीय उपकरण बरामद भएको थियो। यससँगै जोडिएको अर्को सन्दर्भमा आइओएमबाटै 2 ब्याच अघि एमबिबिएस गरेका डाक्टर राहुल रौनियारले परीक्षार्थीसँग प्रवेश परीक्षा पास गराउन रकमको डिल गरेको प्रमाण प्रहरीले सङ्कलन गरेको छ। त्यसै गरी डाक्टर गोविन्द केसीका आन्दोलनका अभियन्ता बनेका र पटक पटक प्रश्नपत्र आउट हुँदा विवादमा तानिएको नेम कलेजका सञ्चालक नवीन शर्मा पनि अनुसन्धानको घेरामा तानिएका छन्। उनले आइओएमका पदाधिकारीलाई पुनः परीक्षा नगर्न दबाब दिएको आरोप विद्यार्थीहरूको छ। News24 का लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।